माननीय प्रधानमन्त्रीलाई छ बुन्दे ध्यानाकर्षण पत्र लिएर आएको छौँ, किनकि अब देशमा संघीयता भएको 8 वर्ष भइसक्यो, प्रदेश सरकार गठन पनि भएका 6 वर्ष भइसक्यो। तर जुन हामीले अधिकार पाउनुपर्ने प्रदेश सरकारले संवैधानिक अधिकार त्यो अहिलेसम्म पाएका छैनौँ। त्यसै कारण हामीले एउटा सर्वसहमति 7 दलको उपस्थितिमा सम्पूर्ण माननीय मन्त्रीजी लगायत 6 बुँदे ध्यानाकर्षण पत्र हामीले दियौँ कि यो 30 फेरि समय पनि दिएका छौँ 30 दिनको, 30 दिनभित्र यो हाम्रो कार्यान्वयन भएन भने हामी शान्तिपूर्ण भनौँ न आन्दोलन गर्छौँ भने उहाँले एउटा अल्टिमेटम दिइरहेको छ। एउटा छ तपाईँको प्रदेश प्रहरीको सम्बन्धमा, दुईवटा त संघीय निजामती सेवा ऐनको सम्बन्धमा, तेस्रो रहेको छ सार्वजनिक जग्गाको प्रयोगको सम्बन्धमा, चौथो रहेको छ गुठी जग्गाको सम्बन्धमा, पाँचौँ अर्थ सम्बन्धी छ र छोटो छ अभियोजन सम्बन्धमा। यो हामीले 6 बुँदे उहाँलाई ध्यानाकर्षण पत्र दिएको छौँ। खास गरेर प्रशासन हामीसँग छैन, पुलिस प्रशासन होइन, जबकि शान्ति सुरक्षाको व्यवस्था प्रदेश सरकारको संविधानले दिएको छ, त्यो प्रशासन हामीसँग छैन। अर्को काम गर्नको लागि कर्मचारी चाहिएको छ, अहिलेसम्म पनि प्रदेश सरकारसँग कर्मचारी छैन, सङ्घबाट सचिवहरू जान्छन् अनि उनीहरूको काम गर्ने तरिका पनि फरक छ। अब जस्तै 8 महिना जति मुख्यमन्त्री भएको भयो मेरो, 8 महिनामा 3 वटा प्रमुख सचिवको सरुवा भयो, मन्त्रालयमा सचिवहरू राम्रोसँग बस्दैन, हामीले थाहै हुँदैन कुन बेला सचिव गयो कुन बेला फर्केर आयो। र अर्को तपाईँको स्थानीय तहमा पनि प्रशासकीय अधिकृत प्रदेश सरकारको मातहत आएपछि हामीले जस्तै 136 पालिका छ हाम्रो नगरपालिका प्रदेशमा, सबै पालिकाले हामीले राम्ररी बुझिरहेको छ कुन पालिकामा कस्तो अवस्था छ। अब सङ्घबाट प्रशासकीय अधिकृत पठाउनमा पनि ढिला पनि हुन्छन्, कमिसन खोरी पनि हुन्छन्, पैसा खुवाएर जान्छन्, फेरि त्यहाँ काम राम्रोसँग गर्दैन, फेरि त्यहाँबाट आएर आफै भागिहाल्छ। त्यसै कारण समस्या र चुनौतीहरू धेरै छ। उहाँले भन्नुभयो कि तपाईँहरूको माग जाइज हो, म 30 दिनको तपाईँहरू समय दिनुभएको छ, यो 30 दिनभित्रै मैले समायोजन गर्ने काम गर्छु। त्यही त मैले भनिदिएँ, त्यो फेरि हामी सबै दल बस्छौँ अनि धारणा दिन्छौँ, आन्दोलन गर्छौँ, जे जे गर्नुपर्छ गरौँ। अर्को बार मतलब यो संघीयता कार्यान्वयन गरेर होइन, उहाँले के भन्नुभयो कि बन्द कोठामा कुनै पत्रकार साथीले कि बन्द कोठामा यहाँ संघीयता खारिजीको कुरा हुँदैछ, मैले भने कि कसैले भिख र अनुदानमा दिएको संघीयता होइन, यो हामीले लडेर लिएको संघीयता, कति हाम्रो साथीहरू शहीद भएका छन्। यो बन्द कोठामा जुन भन्दैछन् कि संहिता खारिज गर्ने, उहाँसँग संहिता खारिज हुँदैन, यो संहिता कार्यान्वयन गराएर हामी छाड्छौँ। जुन आन्दोलन हामी गर्छौँ चरणबद्ध, त्यो आन्दोलनको स्वरूप बिस्तारै चेन्ज पनि गर्दै जान्छौँ, किनभने संहिता कार्यान्वयन गरेर नै हामी छाड्छौँ। 6 वटा प्रदेशको मुख्यमन्त्री मन्त्रीज्यू र प्रदेशसभा सदस्यज्यूहरूसँग मेरो के अनुरोध छ कि हामी जस्तै तपाईँहरूले पनि ध्यानाकर्षण पत्र सामान्य प्रधानमन्त्रीले दिउँ, र अब आन्दोलन कहीँ आन्दोलन गर्ने अवस्था भयो भने हामीले संयुक्त रूपले तालमेल गरेर प्रत्येक प्रदेशमा नै आन्दोलन गरौँ। यसको साथसाथ स्थानीय तहवालालाई पनि म आह्वान गर्न चाहन्छु, किनभने हाम्रो पीडा स्थानीय तहलाई पनि छ, समयमा कर्मचारी जाँदैन, प्रदेश सरकारको मातहत भएपछि सजिलो स्थानीय तहलाई पनि हुन्छ, त स्थानीय तहलाई पनि भने तपाईँहरूको माध्यम एउटा आह्वानै गर्न चाहन्छु कि हामीले समर्थन पनि गर्ने र हाम्रो कार्यक्रममा सहभागी हुनु। धन्यवाद।